अगाडि नै जित्छु भनेर खेलेर त अब त्यो ओभर कन्फिडेन्ट जस्तै हुन्छ. त अब त्यसो गरी त हिँडेको थिइनँ. जे होस् आफ्नो 100% दिन्छौँ भनेर हिँडिरहेको थियौँ. जे होस् पोजिटिभ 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 रिजल्ट आएर चाहिँ राम्रै भयो. म सायद अझै गर्नु सक्थेँ होला नि, तर बिचमा अलिकति त्यो 21 रन हानेर म सायद 50 नै हान्नु सक्थेँ होला. त्यो अब रङ सर्टले क्याच आउट भए अनफर्चुनेटली नि, तर अझै गरेको भए अझै म खुसी हुन्थेँ कि भन्ने कुरा हो. तर टिमवर्क, अब टिम गेम हो, टिमवर्क सबैभन्दा बढी इम्पोर्टेन्ट हुन्छ नि. सबैले आफ्आफ्नो 100% दियो, यताबाट अब अरू ब्याट्सम्यानहरूले पनि अलिअलि अलिअलि स्कोर गरो, सबै इक्वल लाग्छ. म त कहाँ आफूलाई माथि लानु होइन, सबै म त इक्वल लाग्छ. मेरो अब मेरो दिन थियो, सायद मेरो दिन भएर चाहिँ म चले त्यही हो. सबै प्लेयर इक्वल हो, सबैले इक्वल्ली मेहनत गरेको हुन्छौँ. हामीले जे होस् पेसेन्स भएर खेल्यौँ. पार्टनर 71 पार्टनरसिप भयो, त्यही हाम्रो लागि ठुलो जित हो कि खास भन्नुपर्दा. किनभने हामीले 71 पार्टनरसिप दियौँ, त्यसले पनि टिमलाई अलिकति हल्का भयो. सायद मैले त्यो दुइटा सर्ट्सहरू रङ सर्ट्स नखेलेको म अझै स्कोर लानु सक्थेँ जस्तो लाग्थ्यो क्या. मेरो टिमलाई अझै धेरै सजिलो हुन्थ्यो. म पिच क्रिजमा रहनु भनेको मेरो टिमलाई अलिकति कन्फिडेन्स आउनु पनि हो. यो WCL जसले गराउनु भयो, क्विन्स इभेन्ट, क्विन्स म्यानेजमेन्टवाला उयोहरू, सबैजना हाम्रो अनरहरू सबैलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु. एकदमै खुसी लागिरहेको छ. अब फर्स्ट फ्रेन्चाइज गेम भयो, फर्स्ट फेरि विनर पनि भयो, एकदमै धेरै खुसी लागिरहेको छ. बिचमा धेरै ग्याप भयो क्या, मैले केही पाएको थिएन पनि. अनि यसमा मेन अफ द म्याच पनि पाएँ, प्लेयर अफ द म्याच पनि पाएँ, अनि त्यसपछि ब्याट्स ब्याट्सम्यान पनि पाएँ. एकदम ठुलो ए अब साफ साफ ग्याप हुन लागेको छ, त्यसको लागि पनि एकदमै ठुलो कुरो हो क्या मेरो लागि, मैले यो सब पाउनु चाहिँ. अनि मेन त हामी साग ग्यापको क्याम्पमा पनि थियौँ 1 मन्थ अगाडिदेखि नि, भदौ 1 गतेदेखि. त्यसले पनि सायद मलाई अलिकति कन्फिडेन्स दियो. अनि थ्याङ्क यू जगत्सालाई पनि भन्नुपर्छ नि, किनकि सायदै यो क्याम्पले गर्दा नै हो म टचमा थिएँ. टचमा भएन र सायद ब्याटिङ मेरो राम्रो भएको, सायद अझै धेरै राम्रो हुन्थ्यो होला. तर जे भए पनि नहुनुभन्दा त भएकै ठिक भयो नि त. अब क्याम्प भयो, म टचमै भएँ नि त. त्यो धेरै म्याचेसहरू खेल्नु पाएँ मैले क्याम्पमा. सेलेक्सन म्याचेसहरू खेल्दा अझै एक्सपिरियन्स, त्यहाँबाट पनि अलिकति एक्सपिरियन्स आयो. अब यो बिचमा WCL भएर अब यो गेम भयो ठिक, अब यसमा बेस्ट ब्याट्सम्यान पनि पाइहालेँ नि. अब यो पनि जे होस् मेरो लागि अलिकति कन्फिडेन्सवाला कन्फिडेन्स आउने कुरा हो, किनभने साफ गेमको लागि अलिकति भए पनि मलाई कन्फिडेन्स आउँछ नि त. अगाडि त धेरै स्ट्रगल गरेको, किनभने अब फर्स्ट हामी एक त हामी लेडिज नि, क्रिकेट अब अलिकति क्रिकेट केटीहरूले खेल्छ भन्दाखेरि अलिकति दिँदा फ्यामिलीबाट पनि अलिक दिनु नखोज्ला जस्तो हुन्छ नि. अनि फर्स्ट त म इन्टर स्कुलबाट आएको, किनकि हाम्रो ठाउँमा दाई हुनुहुन्छ बिरु दाई, दाईले इन्टर स्कुलहरू गराइराख्नुहुन्थ्यो. दाईलाई थ्याङ्क यू भन्नुपर्छ फर्स्ट अफ अल त, किनकि दाईले गर्दा नै, किनकि यो ठाउँमा छौँ हामी नि. सायद म प्लेयर बने दाईले नै गर्दा, अब त्यहीदेखि इन्ट्रेस्ट जागो भन्दा हुन्छ. फर्स्टमा त जे होस् टाइम पास टाइपको, त्यत्तिकै अब केटाकेटीमा रमाइलो गर्नको लागि खेलियो. त्यहीँबाट जे होस् अगाडि खेल्यौँ, त्यसपछि नेसनल म्याच खेल्यौँ, त्यसपछि कतिवटा सेलेक्सन खेल्यौँ. त्यतिखेर त क्याम्प पनि थियो नि, सेलेक्सनहरू खेल्यौँ. त्यसपछि U19 खेल्यौँ. U19 मैले फर्स्ट बेस्ट ब्याट्सम्यान पाएँ त्यतिखेर नि. अनि त्यही चाहिँ सेलेक्सन म्याच रहेछ क्या, हामीलाई थाहा थिएन त्यतिखेर त्यो सेलेक्सन म्याच हो भनेर. तर डाइरेक्ट मलाई सिनियर क्याम्पमा बोलाएको, अनि मेरो गुड लक भनौँ, त्यतिखेर क्याम्पमा पनि अलिकति स्कोर गरेँ. अनि त्यतिखेर परिहालेँ जे होस्. अनि फर्स्ट डेब्यू म्याच मेरो त्यही SCC गेम थियो. प्लेयर भएपछि जबसम्म पर्फर्मेन्स गरिँदैन तबसम्म अगाडि आइँदैन नि त. अनि त्योभन्दा अगाडि धेरै सेलेक्सन्सहरू खेलेँ, तर लेडिज भएर अगाडि क्रिकेट खेल्छु भन्दाखेरि चाहिँ अलिकति अब फ्यामिलीलाई पनि अलिकति थाहा भएन होला त्यतिखेर. इन्टर स्कुल खेल्ने टाइममा चाहिँ मैले त्यति सपोर्ट पाएन. जस मम्मीले चाहिँ गर्नुभयो, मम्मी बाबाले गर्नुभयो अलिकति. अब अरू फ्यामिली अब हजुरबा हजुर मम्मीहरू हुन्छ नि, यस्तो यस्तोले चाहिँ सपोर्ट गरेन मलाई, किन खेलाएको छोरीलाई यो त्यो भन्ने. अनि जब त्यो 19 मैले बेस्ट ब्याट्सम्यान पाएँ, त्यहाँदेखि चाहिँ मलाई जे होस् सबैले जे होस् राम्रो भन्थे. बाबा मम्मीले पनि राम्रो भन्थे. बाबा मम्मीबाट त एकदमै धेरै सपोर्ट छ मलाई. सायदै सपोर्ट नगरेको भए यो ठाउँसम्म म पुग्दा नि पुग्दैन थियो होला नि, किनकि तपाईँहरूलाई थाहै त छ नेपाल क्रिकेटमा फाइनेन्सियली कति प्रब्लम छ भनेर. अब फाइनेन्सियल प्रब्लम हुँदा पनि एउटा सबै किटदेखि लिएर सबै आफै किन्नुपर्छ. अब अलिकति जब नभएपछि त सब
सबै घर फ्यामिलीले हेरिदिन्छ नि, घर फ्यामिली हेर्दा पनि अझै धेरै सपोर्ट गरिरहेछ, एकदमै धेरै सपोर्ट गरिरहेछन् क्या घरबाट चाहिँ। नभए त सायद यो ठाउँमा हुँदैन पनि थियो होला। तर अनि म चाहिँ के भन्छु भने, मेन त गभर्मेन्टले हेर्नुपर्ने हो क्या हामीलाई। अब नेपाल टिमबाट खेलेको छौँ, अलिकति लाइफ सेक्योर होस् भन्ने कुरा हो क्या, बेसी होइन थोरै दिए पनि हामीलाई पुग्थ्यो भन्ने कुरा नि। त्यति गरिदियो भने कमसेकम घरमा मागिराख्नु पर्दैन थियो, अलिअलि सानो सानो डिमान्ड्सको लागि घरमा जे भए पनि बाबा मम्मीलाई मागिराख्नु पर्दैन, त्यति भए चाहिँ अझै आफूलाई नै सन्तुष्टि हुन्थ्यो क्या। अनि अब मम्मी बाबालाई हरेक कुराको लागि, बाबा मम्मीले त नाइ भन्नु हुँदैन तर आफूलाई पनि कति कुरामा अप्ठ्यारो लाग्छ नि त, त्यस्तो भए चाहिँ सायदै राम्रो हुन्थ्यो होला हामीलाई हेरिदिए भन्ने चाहिँ अलिकति उयो छ, इच्छा छ नि। अब गभर्मेन्टले पनि अलिकति हामीलाई प्लेयरलाई अलिकति प्लेयर जस्तो उयो गरेर गरिदियो भने धेरै राम्रो हुन्थ्यो। तर डब्लुसिएलले अहिले जुन यो क्याम्प गरायो त्यसले चाहिँ धेरै राम्रो गराइरहेछ, किनकि हामी यसमा अलिकति फाइनेन्सियली अलिकति स्ट्रङ भए जस्तै फिल भइरहेको छ यो अहिले डब्लुसिएलले जुन गरायो। यो फर्स्ट हो, अरू पनि हुनसक्छ भन्ने कुरा हो नि, आफ्नोले भन्दा अरूले चाहिँ बढी गाली गर्ने के, बाबा मम्मी भन्दा पनि अरूले चाहिँ अब थर्ड पर्सन्सहरूले चाहिँ के गरेको यसले, अब हाम्रो बाबाहरूलाई बाबा मम्मीलाई चाहिँ सुनाउने क्या, यो गर्ने त्यो गर्ने भने जब राम्रो रिजल्ट आयो तब मात्रै पोजिटिभ उयो आउँछ क्या। अब जबसम्म मान्छेले अलिकति केही पाउँदैन तबसम्म त गाली नै मात्रै हो नि त खाने। अनि जबसम्म अब पहिले त थिएन नाम, त्यतिखेर चाहिँ गाली खाइयो दरो जे सबै राम्रै, त्यहाँदेखि चाहिँ एकदमै राम्रो पोजिटिभ कमेन्ट एकदमै एकदम सबैले खेल, अब फाइनेन्सियली नभए पनि जे होस् अगाडि आउँदा चाहिँ जे होस् बाबाहरूलाई भनिदिनुहुन्छ राम्रो खेल्दैछ छोरीले, राम्रो उयो गर्दैछ, नाम कमाउँदैछ, यो त्यो त्यति नै मेरो लागि धेरै म्याटर गर्छ क्या। त्यो त्यति भन्नु मेरो लागि एकदमै ठुलो कुरो हो नि। अब पैसा छैन तर कमसेकम नाम त छ भन्ने कुरा हो, नेपालीमा पढ्यो तर जे होस् मैले अलिकति पर्फर्मेन्स चाहिँ गर्नु पाएन नि। अनि के भन्नु, म त सबैभन्दा नयाँ थिएँ किनकि सबैजना इन्टरनेसनल दिदीहरू हुनुहुन्थ्यो, म एक्लै थिएँ त्यहाँ नयाँ चाहिँ के, मलाई मैले एक्सपेक्ट पनि गरेको थिइनँ कि म एकैचोटि नेपाल टिममा पर्छु भनेर। फर्स्ट क्याम्पमै मैले एकैचोटि फर्स्ट क्याम्प फर्स्ट डेब्यु नै भयो क्या, म ड्रप पनि भएन नि। सायद केही अब र स्कोरहरू पनि गरेको थिएँ तर अब गुड लक भनौँ। एकदमै पोजिटिभ दिदीहरूले एकदमै अब जुनियर भनेर एकदमै माया पनि गर्ने नि, नयाँ नयाँ कुराहरू पनि सिकाउने नि, केही रङ भयो भने पनि यस्तो रङ भयो भनेर एकदमै मजाले एकदमै राम्रो पारेर म एकदम फ्यामिलीको भित्रै छु जस्तै फिल गराउनुहुन्थ्यो। एकदमै राम्रो मेरो फर्स्ट क्याम्पदेखि फर्स्ट क्याम्प अहिलेसम्मको जे होस् मेरो जर्नी एकदमै राम्रो छ दिदीहरूसँग, जे होस् हाम्रो सानो भएर जे होस् दिदीहरूले गाइड गर्नुहुन्छ, एकदमै खुसी लाग्छ किनकि आफ्नै दिदीहरू जस्तै लाग्छ नि। दिदीहरूले जे होस् आफ्नै फिल गराउनुहुन्छ, मेरो मिस्टेकमा गाली गर्नुहुन्छ, मायाले सम्झाउनुहुन्छ मैले केही गल्ती गरिरहेको छु भने नि, एकदमै धेरै सपोर्ट गर्नुहुन्छ सबै दिदीहरू। फर्स्ट म्याच खेले थाइल्यान्डसँग नै एकदमै धेरै नर्भस थिएँ नि त्यतिखेर चाहिँ, फेरि थाइल्यान्डसँग नै पऱ्यो क्या, फेरि थाइल्यान्ड एकदमै राम्रो टिम भन्छ त्यतिखेर नि, त्यतिखेर नि थाइल्यान्डसँगै पऱ्यो, सायद नर्भस भएर पनि होला त्यतिखेर स्कोर पनि गर्नु पाएन। मैले रेगुलर टिममा खेलेको टू इयर्स मात्रै भयो, 18 र 19, दुईवटा मात्रै भयो, दुईवटा थाइल्यान्ड टुर 18 गऱ्यो होला सायद, त्यति 18 र 19 गऱ्यो, त्यतिखेर नै खेलेँ दुइटैमा खेलेको, दुइटैमा पुरै म्याच खेलेँ मैले चाहिँ। त्योभन्दा अगाडि जस अप्स एन्ड डाउन हुँदै, किनकि चली पनि राखेको थिएन, अब एउटा फ्लप भइराखेकोलाई अलिकति ट्रस्ट गर्नु पनि गाह्रो हुन्छ नि त कोचेसहरूलाई, त्यही भएर पनि होला सायद। अनि अस्तिको जुन स्यामसङ सरको टर्नमा थियो नि त्यतिखेर चाहिँ मैले फर्स्ट राउन्ड पाएँ, त्यतिखेर राम्रै भइराखेको थियो। अनि अस्तिको विनोद दाईको टर्नमा बिग ब्या के भयो स्म्यास खेल्दाखेरि पनि राम्रै भयो, अर्को खेल्दा पनि राम्रै भयो। अनि राजु सरको टर्नमा पनि राम्रै भएको थियो, मैले दुइटा म्याच खेलेँ जे दुइटा कि तिनवटा, अनि म्याचेस खेलेँ तर किपिङ चाहिँ गर्नु पाइनँ, एज अ फिल्डर नै खेलेँ। तर त्यतिखेर नै राम्रो भयो, सर गुरुहरूले ट्रस्ट गर्नुभएको थियो, अब ट्रस्ट पनि कतिवटा म्याचमा गर्नु होइन, नराम्रो त लाग्छ नखेल्दाखेरि, अब अगाडि त अहिले चाहिँ खेल्नु पाइरहेको छु, जे होस् राम्रो लाग्छ, म चाहिँ यसलाई कन्टिन्यू राख्न चाहन्छु कि, त्यही भएर अझै मेहनत गर्दै गर्दैछु।
हङकङ हुँदा सेकेन्ड भएको थिएँ रनर अप क्वालिफायरमा, अनि अर्को पालि थर्ड भयौँ, युएईसँग हार्यौँ नि त। अनि त्यतिखेर त हाम्रो ब्याड लक पनि हो, बेसी पानी परेर पनि हो, पोइन्ट बाँडेर बाँडेर हामीलाई घाटा पनि लागेको। अनि यो पालि पनि सेकेन्ड भयौँ, राम्रो भयो जे होस्। अलिकति हामीलाई धेर क्याम्प भयो भने चाहिँ राम्रो हुन्थ्यो होला, हामी थाइल्यान्डलाई जित्थ्यौँ होला त्यतिखेर भन्ने कुरा हो, किनकि हामीले त्यति थोरै प्र्याक्टिस गर्दा पनि थाइल्यान्ड जे होस् मजाले नै जित्नु त पाएको थिएन, अलिअलि त उयो थियो नि त, कम्पिटिसन नै थियो नि त। त्यही कम म्याच एक्सपोजर पाएर चाहिँ हो जस्तो लाग्छ नि। अहिले किन राम्रो, अहिले राम्रो प्रायः सबैको भएको छ भन्दाखेरि चाहिँ किनभने प्रायः केटीहरू सबैजना हामी क्याम्पमा छौँ, अनि अब दुई महिनादेखि हामी कन्टिन्यू टचमा छौँ, म्याच खेलिरहेको छौँ भनेपछि त राम्रो त कतै न कतैबाट रिजल्ट आउनै पर्यो। त्यही भएर चाहिँ हो जस्तो लाग्छ। हामी क्याम्पमा थियौँ बेसी, 25-30 जना छौँ नि। अब त्यो क्याम्पमा कन्टिन्यू हुइराख्ने मान हुइराख्दाखेरि त अब त्यतिखेर हामीले क्याम्पमा पनि धेरै म्याचेसहरू खेल्यौँ, अनि त्यसले पनि होला सायदै योपालि सबैको राम्रो भएको। अब साग ग्यामको लागि सबैभन्दा मेन त ठुलो हाम्रो गोल एचिभ गर्नु भनेको साग ग्याममा मेडल ल्याउनु नै हो। अब साग ग्याममा राम्रो खेल्नको लागि प्र्याक्टिस मजाले गर्ने हो। त्यही हो, नेपाललाई चाहिँ मैले मेरो ब्याटिङले जिताउनु पाम भन्ने, मैले राम्रो ब्याटिङ गरेर जिताउनु पाम भन्ने चाहिँ छ सपना, एउटा ठुलो सपना छ। मेरो ब्याटिङ राम्रो होस्, मेरो ब्याटिङ मेरो रनले मेरो देश जितोस्, अगाडि बढोस् भन्ने मात्रै हो चाहना एउटा। त्यही हो ठुलो सपना मेरो चाहिँ। एज अ किपर मैले एकदमै राम्रो गर्नुपर्छ भनेर म पछाडि बसेर एकदमै सबै त्यो सोचिरहेको हुन्छु कि, किनकि अब मेरो एउटा मिस्टेकले बलरलाई नेगेटिभ इम्प्याक्ट नहोस् भन्ने कुरा हो मेरो चाहिँ। त्यसमा केटीहरूले पनि खेल्छ भन्ने टाइपको हुन्छ, कसै कसैले त झन् त्यसरी सोध्छ। तर त्यस अब यो फ्रेन्चाइजीहरूले चाहिँ जे होस् हामीलाई चिनाउने काम पनि गर्दैछ क्या मेन त। त्यसले त्यो यो फ्रेन्चाइजीहरूले चाहिँ अझै चिनाएर अझै अब चाहिँ सायद के भने पोजिटिभ रेस्पोन्स आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ के भने नेपालमा पनि लेडिज क्रिकेटरहरू छ भन्ने हुन्छ होला जस्तै लाग्छ। अब नराम्रो त लागिहाल्छ नि, अब यत्रो दुःख गरिरहेको छौँ, कसैले हामीलाई यत्रो इन्टरनेसनल प्लेयरहरू पनि चिन्दैन भन्दाखेरि त अलिकति दुःख चाहिँ लाग्छ। अब हाम्रो काम हो खेल्ने, मान्छेहरूको काम हो भन्ने टाइपको हुन्छ क्या, अब भनिराखौँ टाइपको हुन्छ। पढौँ भनिन्छ, फेरि यता क्रिकेटमै बढी ध्यान गएपछि क्रिकेट अब त दिमागभरि अब एकदम क्रिकेटै मात्रै छ, अरू केही छैन। पढाइसढाइ पनि पस्दैन जस्तो लाग्छ क्या। अब चाहिँ 8-9 वर्ष क्रिकेटलाई दियो, केही नपाइए, केही त पाइएको छैन खास भन्नुपर्दाखेरि। एउटा सानोदेखि सानो डिमान्ड्स पनि प्यारेन्ट्सदेखि एक्सपेक्ट गर्नुपर्छ भनेपछि त के चाहिँ दिएको छ र क्रिकेटले। एउटा त्यही हो, चित्त बुझ्छ, खुसी छौँ, मन सन्तुष्टि छ, त्यति मात्रै हो। बेला बेला त लाग्छ नि अब भए बरु विदेश गएरै सेटल हुनु पाए पनि हुन्थ्यो जस्तो लाग्छ नि, तर के गर्नु, त्यहाँ गएर पनि पैसा मात्रै कमाइन्छ, चित्त एउटा सन्तुष्टि भन्ने चिजै हुँदैन होइन। अब मन अब खुसी पनि हुँदैन नि त। अब मन नलागेको चिज गर्नु र मन लागेको चिज गर्नुमा धेरै फरक हुन्छ नि। त्यही भएर चाहिँ अब मन मारेर भए पनि अब क्रिकेटै बरु होस् भनेर छोडेको। अब फ्यामिलीबाट पनि सपोर्ट छ, क्रिकेटै खेल भन्छ भनेपछि त अब मैले किन पैसाको लागि कुदिराख्नु भन्ने पनि कुरा हो। अहिले चाहिँ जे होस् फ्युचर देखिँदैछ यो फ्रेन्चाइज लिगहरूले गर्दाखेरि चाहिँ अब चाहिँ केही उयो हुन्छ कि, अब चाहिँ केही प्रगति हुन्छ कि लेडिज क्रिकेटमा पनि भन्ने चाहिँ अलिकति एउटा सानो छोटो आशा छ। के गर्छस् भन्दा चाहिँ अब कोचिङ अब क्रिकेटकै लाइनमा क्रिकेटकै एउटा फिल्डमै बस्छु भन्ने कुरा हो, बस्नु पाए हुन्थ्यो भन्ने कुरा हो। अब फ्युचर त कसले देखेको छ, के हुनुसक्छ होइन। अब भोलिको दिनमा अब यति माया गरेको छु क्रिकेटलाई, अब भोलिको दिनमा क्रिकेटले नै केही दिन्छ कि भन्ने कुरा पनि हो। क्रिकेटकै फिल्डमा बस्नु पाए मलाई त्यसमै खुसी हुन्थेँ क्या। मलाई चाहिँ इङ्ल्यान्ड मनपर्छ हजुर। मेरो आइडल चाहिँ सारा टेलर हो, मलाई उसको विकेट किपिङ ब्याटिङ एकदमै मनपर्छ।